अनि मलाई गीत गाउन चाहिँ मनपर्छ तर त्यति राम्रो स्वर चाहिँ छैन मलाई आँखाको पारेलीमा गाजलु लाउन मन परे छ कि देउन साइला दाई मलाई दुईचोटी बाटेर फुल लाउन मन परे छ टिपी देउन साइ ला दाई मलाई आँखाको पारेलीमा गाजलु लाउन मन परेछ नाइ म टिकटक चाहिँ गराएको छैन अनि त्यो टिकटक चाहिँ गराएको छैन अनि मसँग मोबाइल पनि छैन कि उटै छ अब त्यो मोबाइल एउटै कहिले मम्मीको हात कहिले भाइको हात पनि हुन्छ अनि त्यसरी नमस्कार म सुमन खनाल कैलालीको टिकापुर ज्योतिनगरबाट नगरबाट तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि एउटा फरक भिडियोको साथमा उपस्थित भइसकेको छु कला र प्रतिभा उजागर गर्ने हाम्रो प्रयास पनि जारी नै छ तपाईँ भने हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला सेयर गरिदिनु होला हेरौँ आजको कुराकानी स्वागत छ मिडियामा धन्यवाद नमस्कार मेरो नाम धर्मिन्द्र चन्द बटाला म टिकापुर कैलाली ज्योति नगरमा बस्छु धर्मिन्द्राजी आरामै हुनुहुन्छ हजुर आरामै हजुर भन्नु एक पनि एकदमै ठिक ठाक छ धर्मिन्द्रजी के गर्नुहुन्छ हिजो आजको दिनहरूमा म पढिरहेको छु अनि मलाई गीत गाउन चाहिँ मनपर्छ तर त्यति राम्रो स्वर चाहिँ छैन गीत गाउन चाहिँ कस्तो खालको गीतहरू गाउनुहुन्छ म लोकगीत र लोकदोरी मात्र हो ए हुन्छ आज हामी हाम्रो दर्शकहरूलाई तपाईँको प्रतिभा पनि देखाउँछौँ र रमाइलो कुराकानी पनि गर्छौँ धर्मेन्द्रजी यति बेला हामीलाई हेरिरहने दर्शकहरूका लागि एउटा गीत राखौँ यति बेला हुन्छ माया के छु यो ढुकढुके कसलाई सोधिनी होला यो संसारमा कसलाई धन्यवाद आवाज त एकदमै मिठो रहेछ यहाँको स्कुलहरूमा गाउनुहुन्छ होला हजुर धेरै त गएको छैन नै एक दुईचोटि मात्र गएको छु टिकटकमा आउनु भएको छैन नाइ म टिकटक चाहिँ गराएको छैन अनि त्यो टिकटक चाहिँ गराएको छैन अनि मसँग मोबाइल पनि छैन कि एउटै छ अब त्यो मोबाइल एउटै कहिले मम्मीको हात कहिले भाइको हात पनि हुन्छ अनि त्यसैले आफ्नो पर्सनल मोबाइल भयो भए यहाँ टिकटकमा पनि आउनुहुन्थ्यो हजुर र तपाईँको आफ्नै ओरिजिनल भोइसमा चाहिँ टिकटक बनाउनु पाएको भए सायद धेरैले माया पनि गर्नुहुन्थ्यो होला हजुर ख अब त्यो गर्नुहुन्थ्यो होला अनि यहाँभन्दा अगाडि पनि थियो कतै मैले दिएको छैन नर्भस त हुनुहुन्न नाइ छैन <laughs> नाइ ना। फर्स्ट फर्स्ट त अब नर्भस चाहिँ भएको छु तर अलि डर लाग्छ त्यति हो पक्कै पनि तपाईँको यो आवाज सुनिसकेपछि हामीलाई हेरिरहने दर्शकहरूले पक्कै पनि राम्रो राम्रो कमेन्टहरू गर्नुहुनेछ र तपाईँलाई पनि थप यसले चाहिँ ऊर्जा मिल्नेछ हजुर केही गीतहरू नै राखौँ फेरि अब म चाहिँ तारादेवी दिदीको गीत चाहिँ गाउन चाहन्छु काली पारे हुन्छ कादै काली पारे दाइ कति राम्रो ढाका टोपी कादै मंगल बन्दि हात भरी फोरा उठ्यो जुरको दाले खन्दा मेरो जुनी चाहिँ बित्यो भेटो लाके भन्दा

नाइ त्यस्तो छैन ना, एकचोटि सिक्नलाई गएको थिएँ तर बिचमा छोडिदिए गएन त्यसपछि इक्जाम भयो टिकापुरमै टिकापुर बसन्त साप बसन्त साधक सरले सिकाउनु हुन्थ्यो अनि त्यसपछि त्यहाँ गएर फेरि बिचमा इक्जाम आयो अनि छोडिदिए आधा महिना जति गए आधा महिना पनि पुरै गएन बिचमा छोडिदिए अनि सिक्ने रहर चाहिँ छ छ सिक्ने रहर चाहिँ पनि सपोर्ट छुवाई बनाउँछु भन्नुभएको छ बुवा मम्मीले पनि सपोर्ट गर्नुभएको छ त्यही हो अब तपाईँले पनि प्रयास गर्दै जानुभयो भने रियाज गर्दै जानुभयो पनि यो स्वर अझै पनि मिठो भन्छ होइन हाम्रो शुभकामना पनि छ यो स्वरले एक दिन राष्ट्रव्यापी चर्चा पनि पाओस् है अर्को यति बेला एउटा गीत जोडाउनु अर्को गीत भन्थ्यो नेपालमा छ विदेशमा त पैसाको रुखा छ कालो बादल निलो आकाशमा कालो बादल निलो आकाशमा गयो आमा चढेर जहाजमा फर्के बाकासमा साथी सँगै लुटफुटिँदा आमाको काखैमा तिम्राबिर घुम्छ आमा झल झलमा हाम्री मात्रै आमा छैनन् सबैका छन् गाउँमा हामीलाई पनि लैजाउ आमा तिमी बस्ने ठाउँमा भन्थे औ आमा नेपालमा दुख छ विदेशमा त पैसाको रुख छ कालो बादल निलो आकाशमा कालो बादल निलो आकाशमा गयो आमा चढेर सुन्दर सुदूरपश्चिमको कैलालीको टिकापुरको ज्योति नगरमा रहेर धर्मिन्द्र बटालासँग कुराकानी गरिरहेका पक्कै पनि मन परिरहेकै होला यहाँको परिवारमा को को हुनुहुन्छ अहिले मम्मी म मा भाइ छौँ बुवा चाहिँ इन्डिया हुनुहुन्छ हजुर बुवा चाहिँ प्रदेशमै हुनुहुन्छ हजुर

जुन जस्तै जोबन फुल जस्तै बसायो तिमीलाई देख्दा यो मुखै रसायो अमिलो रसैले अमिलो रसैले साँधौँ कि मायालाई मोहनी म तारले बाँधौ कि मायालाई मोहनी मन्तारले बाँधौ कि मायालाई धमेन्द्र झी रमाइलो कुराकानी भयो मैले सोध्न छुट्याएको र यहाँलाई सोधिएको भए हुन्थ्यो जस्तो लागेको केही छ भने अन्त्यमा हाम्रो दर्शकहरूको माझ राख्नु यो मेरो भिडियो ज जसले हेरिराख्नु भएको छ यदि मेरो स्वर मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि म चाहिँ भ मेरो चाहिँ फ्यामिली चाहिँ लास्टै पोहोर छ होइन अनि मलाई चाहिँ यस्तो म पढाइमा पनि त्यति ट्यालेन्ट चाहिँ चा छैन तर मलाई यो आफ्नो बुवा आमाको लागि भए पनि मलाई चाहिँ यो सिङ्गिङ गर्ने अनि मेरो यो चाहिँ हाम्रो सोच छ पक्कै पनि तपाईँको यो इच्छा मनोकामना पुरा होस् एक दिन तपाईँको कारणले तपाईँको परिवार चिनिनेछ यो आवाजले राष्ट्रव्यापी सफलता पाओस् धर्मेन्द्रजी समय दिएर कुराकानी गरिदिनु भयो आफ्ना आवाजमा मिठा मिठा गीतहरू सुनाइदिनु भयो अहिले भने छुट्टिन्छौँ नमस्कार हस् धन्यवाद